नेपाल हाम्रो घर हो, डेरा होइन। कुनै घरमा डेरा गरेर बस्नु र त्यसको मालिक हुनुमा नितान्त फरक छ। यदि त्यो घरको भित्ताहरू चर्कियो भने डेरावालालाई वास्ता हुँदैन, ऊ त सजिलै अर्को घरमा सर्न सक्छ। तर घर मालिकलाई थाहा छ कि आफ्नो घरको हेरचाह आफै गर्नुपर्छ, अरू कोही आउनेवाला छैन। त्यसैले ऊ आफैले त्यस घरको भित्ता टाल्दछ। चारमध्ये तीन नेपालीहरू तपाईँ हामी जस्तै युवा हो। समस्या यति हो कि हामीले चाहिँ यो देशलाई डेरा ठानेका छौँ। हामीले अघिल्लो पुस्तालाई यो देश बर्बाद गर्न दिएका छौँ। उनीहरूको झगडामा हामीलाई कठपुतली बनाउन दिएका छौँ। तिमीहरूले यो देश कहाँ आँक्न सक्छौ? उनीहरूका यस्ता बकम फुसे गफ बारम्बार पत्याएर आफैलाई उल्लु बनाउन दिएका छौँ। उनीहरूलाई यो देशको ब्रह्म लुट गर्न दिएका छौँ। अहिले हामी कोही रक्सीको चुस्कीमा लुकेका छौँ त कोही आफ्नो धर्म वा समाजको बन्धनमा, कोही इन्टरनेटमा सीमित छौँ त कोही चिया गर्नमा। यो सोच्दछौँ कि कुनै दिन यो नेपाल भाषिएर बिलाउँछ अनि बल्ल नयाँ नेपालमा हामी जान पाउनेछौँ। आफू घरभित्र लुक्छौँ र अरू नै कोही हाम्रो लागि सडकमा जाओस् भन्ने चाहन्छौँ। अहिले हामी मतदाता कार्ड होइन, ग्रिन कार्ड खोज्छौँ। हामी आवेशमा छौँ तर केही गर्न भने डराउँछौँ। यो देश बचाउने ठेक्का अर्को बुद्ध वा पशुपतिनाथको होइन, न त कुनै दाताहरूकै। सरकार र राजनीतिक शक्तिहरूले त प्रष्ट देखाइसकेका छन् कि यो काम उनीहरूको पनि होइन। जिम्मेवारी भनेको आफैले निर्वाह गर्ने हो, नेपाली भनेर होइन बनेर देखाउने हो। अब विकल्प कुर्दै बस्ने होइन, आफै हुने हो, किनकि यो देश टले हामी पनि यसै साथ टल्छौँ। हामी पनि यसै साथ टल्छौँ। हामी पनि यसै साथ।